तपाई नेपालको शेयर मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ तर प्रफिटेबल हुन सक्नु भएको छैन, अथवा प्रॉफिट गर्नु भएको छ तर तपाईको प्रफिटमा कन्सिस्टेन्सी छैन, अथवा तपाईलाई ट्रेडिङ गर्न मन त छ तर ट्रेडिङको बारेमा आइडिया छैन, अथवा तपाईलाई अलिअलि आइडिया छ तर तपाई गर्न स्टार्ट गर्नु भएको छैन। तपाई जुनसुकै क्याटेगोरीको मान्छे हुनुहुन्छ, तपाईलाई ट्रेडिङ गर्नको लागि आवश्यक पर्छ एउटा स्ट्र्याटेजीको। टेक्निकल एनालिसिस भनेको त सुनेको थिए, तर यो स्ट्र्याटेजी भनेको चाहिँ के रहेछ जस्तो लागिरहेको होला। टेक्निकल एनालिसिस जानेर मात्र तपाई प्रफिट गर्न सक्नुहुन्न यदि शेयर मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि। त्यो टेक्निकल एनालिसिसलाई युज गरेर ट्रेडिङ गर्नको लागि तपाईलाई आवश्यक पर्छ एउटा स्ट्र्याटेजी। त्यो स्ट्र्याटेजी कसरी बनाउने होला भनेर चिन्ता मान्नु पर्दैन, किनभने हामीहरु छौं स्ट्र्याटेजी मेकिङ सिरिजको डे 4 मा। यो स्ट्र्याटेजी मेकिङ सिरिजको डे 1, 2 र 3 मा हामीले स्ट्र्याटेजी बनाउनको लागि सिक्न आवश्यक पर्ने चीजहरु हामीले सिक्दै आइरहेका छौं। डे 1 मा हामीले स्ट्र्याटेजी भनेको के हो, यो बुझ्नु किन जरुरी छ, यो किन चाहिन्छ भनेर सिक्यौं, र त्यसपछि डे 2 मा हामीले हाम्रो स्ट्र्याटेजीको एउटा पार्ट सपोर्टलाई डिटेलमा बुझ्यौं, र लास्ट भिडियो डे 3 मा हामीले क्यान्डल स्टिक प्याटर्न बुझ्यौं दुईवटा, जुन मध्ये एउटा थियो ह्यामर क्यान्डल र अर्को थियो इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न। र लास्ट भिडियोमा सिक्दै आएको चीजहरु हामी यो स्ट्र्याटेजी बनाउनको लागि युज गर्छौं। र आज हामी डे 4 मा सिक्न जाँदै छौं भोल्युमको बारेमा। हुन त हाम्रो चार्टमा टेक्निकल एनालिसिस युज गर्दाखेरि भोल्युमलाई एउटा इन्डिकेटर मानिन्छ, तर धेरै जना ट्रेडरहरुले यसलाई इन्डिकेटर नमानिकन प्राइस र भोल्युमलाई दाजुभाइ जस्तै मान्छन्। भोल्युमले बेसिकली कुनै पनि शेयर कतिको ट्रान्ज्याक्सन भइरहेको छ भनेर डिनोट गर्छ, त्यसको क्वान्टिटी के नम्बर अफ शेयर्स ट्रेडेड भनौं सिम्पल टर्म्समा। सो एउटा पर्टिकुलर पोइन्ट अफ टाइम, पिरियड अफ टाइममा कुनै पनि शेयरको स्टकको कतिको क्वान्टिटीमा ट्रान्ज्याक्सन भएको छ, कति ट्रेड भएको छ त्यो स्टक भनेर चाहिँ हामीले भोल्युमबाट थाहा पाउँछौं। ट्रेडिङमा हामीले भोल्युमलाई युज गर्यो भनेदेखि हामीलाई धेरै फाइदा हुन्छ। त्यो बेनिफिट्स मध्ये सबभन्दा सुरुमा के छ भनेदेखि भोल्युमले प्रेसर डिनोट गर्छ। इन्क्रिजिङ भोल्युमले हामीलाई प्रेसर बिल्ड भएको भनेर देखाउँछ, र भोल्युम यदि डिक्रिज हुँदैछ भनेदेखि प्रेसर कम छ भन्ने बुझिन्छ। मार्केट माथि जाँदाखेरि भोल्युम पनि इन्क्रिज छ भनेदेखि माथिको डाइरेक्सनमा प्रेसर छ भन्ने बुझिन्छ, र मार्केट तल जाँदाखेरि भोल्युम बढिरहेको छ भनेदेखि तलको डाइरेक्सनमा प्रेसर छ भन्ने बुझिन्छ। सो भोल्युमले चाहिँ हामीलाई बाइङ सेलिङ प्रेसरको बारेमा आइडिया दिन्छ है त। र अर्को कुरा के हो भनेदेखि प्राइसले गरेको कुनै पनि एक्सनलाई हामी ट्रस्ट गर्ने कि नगर्ने भनेर हामीलाई भोल्युमले वार्न गर्छ। जस्तै कुनै चार्ट प्याटर्न बनिरहेको छ, कुनै क्यान्डल स्टिक प्याटर्न बनिरहेको छ भनेदेखि त्यो कतिको ट्रस्टेबल छ त भनेर पनि भोल्युमले हेल्प गर्छ हामीलाई। त्यसैले पनि हामीले भोल्युमलाई आफ्नो ट्रेडिङ डिसिजनमा कम्बाइन गर्ने गर्छौं, एडिशनल कन्फ्लुएन्सको लागि, एडिशनल कन्फर्मेसनको लागि। भोल्युमलाई आफ्नो स्ट्र्याटेजीमा, आफ्नो ट्रेडिङमा युज गर्नुको अरु पनि धेरै बेनिफिटहरु छन्, जुन हामी भिडियोको एन्डमा कुरा गरौँला। पहिला हामी भोल्युमको बारेमा अलिकति बुझौं डिटेलमा अझै। सो हामी जाँदैछौं डाइरेक्टली चार्टमा भोल्युमलाई हेर्नको लागि। अघि मैले भनिसके भोल्युम भनेको नम्बर अफ शेयर्स ट्रेडेड हो। अहिले तपाईहरुले हेरिरहनु भएको चार्टमा मैले भोल्युम राखेको छैन। अब म तपाईहरुलाई भोल्युम कसरी चार्टमा निकाल्ने भनेर स्टेप्सहरु भन्न जाँदैछु। हाम्रो चार्टको लेफ्टतिर टपमा गयो भनेदेखि हामीले यहाँ इन्डिकेटर भन्ने एउटा सेक्सन देख्छौं। त्यो इन्डिकेटर भित्र हामीले भोल्युम टाइप गर्नुपर्छ। यसमा क्लिक गर्यो भनेदेखि हाम्रो चार्टमा भोल्युम आउँछ। जुन यो भर्टिकल बार्सहरु छ तल ग्रीन, रेड, यो सबै बारहरुले भोल्युम रिप्रेजेन्ट गर्छ। यसरी चार्टमा भोल्युम लिएर आइसकेपछि अब भोल्युमलाई कसरी हेर्ने भनेर सिकौं। मैले अलिकति चार्टलाई जुम इन गरे है। अहिले हामी डेली चार्टमा छौं, र डेली चार्टमा एउटा क्यान्डलले 1 डे रिप्रेजेन्ट गर्छ। त्यो हामीलाई थाहा भएकै कुरा हो। जस्तै यो एउटा ग्रीन क्यान्डल हेरौं, यो 4 मार्चको क्यान्डल छ। अब 4 मार्च एक दिनमा कति भोल्युममा चाहिँ ट्रान्ज्याक्सन भएको थियो भनेर यो क्यान्डलको करस्पोन्डिङ तल हामीले जुन भर्टिकल बार देख्छौं त्यसले भन्छ हामीलाई। हामीले जुन क्यान्डलमा कर्सर राख्यौं त्यसकै भोल्युम देखाउँछ यहाँनिर। यहाँ भोल्युम भनेर देखेको छ, यसको साइडमा यो क्वान्टिटी देखेको छ, यो नम्बर अफ शेयर्स ट्रेडेड हो। जस्तै मैले कुरा गरेको अघि यो ग्रीन क्यान्डलमा कर्सर राख्दाखेरि 21.529 के देखाएको छ, मतलब अराउन्ड 21.5 थाउजन्ड नम्बर अफ शेयर्स अफ निफ्रा चाहिँ ट्रेड भयो त्यो दिनमा। र त्यसपछि इमिडिएटली हेरौं यो रेड क्यान्डलमा, यो रेड क्यान्डलमा भोल्युम 117 के देखाएको छ, मतलब यो ग्रीन क्यान्डलमा जति भोल्युम थियो त्यो भन्दा यो रेड क्यान्डलमा बढी भोल्युममा ट्रान्ज्याक्सन भएको छ। र तल हामीले यो भर्टिकल बार्सहरुबाट पनि हेर्न सक्छौं। जस्तै यो दिनमा 21 के थियो, यो दिनमा बार्सहरुले पनि बढेको देखाएको छ। जस्तै यो बार सानो छ, यो बार ठूलो छ नि हैन, मतलब यो दिनमा चाहिँ भोल्युम बढ्यो भनेर बुझिन्छ। त्यसैले भोल्युम बढ्यो कि घट्यो भनेर यो बारहरुको हाइटले हामीलाई भन्छ है, यसको कलरले होइन। यो कलर भनेको त मात्र त्यो दिनमा यदि ग्रीन क्यान्डल बनेको थियो भनेदेखि यो बारको पनि क्यान्डल ग्रीन हुन्छ, र यदि क्यान्डल रेड बनेको थियो भनेदेखि त्यसको भोल्युमको पनि बारको कलर चाहिँ रेड हुन्छ। भोल्युम किन हेर्नुपर्छ भनेर पनि
अघि मैले धेरै कुराहरू सिकाएँ तपाईहरुलाई। त्यसमा अझै म एउटा कुरा एड गर्न चाहन्छु, भोल्युमले चाहिँ मान्छेहरू यो शेयरमा कतिको इन्ट्रेस्टेड छन् भनेर पनि देखाउँछ। जस्तै अभियसली 21K मा ट्रान्ज्याक्सन हुनु भन्दा 117K 170K मा ट्रान्ज्याक्सन हुँदाखेरि इन्ट्रेस्ट बढेको हो भन्ने बुझिन्छ नि त हैन। मान्छेहरूले चासो देखाइरहेका छन्, बढी भोल्युममा चाहिँ ट्रान्ज्याक्सन भइरहेको छ यो शेयरको। यसरी चाहिँ जेनरली भोल्युमलाई हेर्न तपाईहरुले सिक्नु भयो हैन। अब अलिकति विस्तारमा यसलाई बुझौं है। एकचोटी यो चार्टमा एनालाइज गरौँ त यो टाइमदेखि यो टाइमसम्म जति पनि क्यान्डल बनेको छ त्यसमा भोल्युम एकदम कम देखिरहेको छौं हामीले हो। यो लेभल भन्दा माथि भोल्युम गएको छैन। त्यसपछि यहाँनिर एउटा ग्रीन बुलिश क्यान्डल आयो। झट्ट क्यान्डल मात्र हेर्दाखेरि त ओहो प्राइस धेरै नै बढ्यो जस्तो लाग्छ। अफ कोर्स बढेको पनि हो। हामीहरुलाई नर्मली लाग्छ प्राइस बढ्यो मतलब धेरै मान्छेहरूले यो शेयर किनिरहेको छन्, तर त्यो हाम्रो गलत बुझाइ हो। वी आर रङ। यो क्यान्डलको यो दिनको हामीले भोल्युम हेर्छौं भनेदेखि केही इन्क्रिमेन्ट नै छैन त्यसमा हो। र यस्तै सेम क्यान्डल अर्को मैले यहाँनिर पनि देखिरहेको छु, हेर्नु त यो पनि ठुलो ग्रीन क्यान्डल छ, तर यसमा भोल्युम हेर्नुस् 761,000 7.5 लाखको हाराहारीमा यो दिनमा यो शेयरको ट्रान्ज्याक्सन भोल्युम छ। अब यसको पछाडिको अलिकति लजिक म बुझाइदिन्छु। यदि कसैले 10 वटा शेयर मात्र पनि 200 को प्राइसमा किन्यो भनेदेखि यो प्राइस चाहिँ यहाँबाट बढेर 200 मा पुग्यो। किनभनेदेखि प्राइस भनेको त त्यो पोइन्टमा कतिमा बाइ गरेको छ मान्छेले भनेर देखाउँछ नि त हैन। कतिवटा शेयर बाइ गर्यो भनेर त भन्दैन प्राइसले, कुन प्राइसमा चाहिँ किन्यो भनेर मात्र भन्छ। 200 मा यदि कसैले 10 वटा मात्र शेयर किन्यो भनेदेखि पनि यो क्यान्डल फर्म हुन्छ। यो प्राइस यहाँबाट बढेर यहाँसम्म पुग्छ, यो क्यान्डल बन्छ। तर त्यति मात्र हेरेर ओहो धेरै जना मान्छेले चाहिँ यो किन्न थालेछन् भन्नु त मिलेन। र यही शेयर त्यो दिनमा कसैले 1000 क्वान्टिटीमा 200 रुपैयाँको दरले किन्यो भनेदेखि पनि यो क्यान्डल यस्तै नै बन्ने हो। त्यही भएर यो क्यान्डलले चाहिँ प्राइस मात्र देखाउँछ, कति शेयर बाइ भएको छ त त्यो प्राइसमा भन्ने कुराको यो क्यान्डलसँग केही लेनादेना नै छैन। त्यो जान्नको लागि हामीले भोल्युम हेर्नुपर्ने हुन्छ। क्यान्डल त यो र यो क्यान्डल उस्तै उस्तै नै देखिन्छ, तर फरक के छ त भनेदेखि यो क्यान्डल बन्दाखेरि मात्र 15,000 ट्रेडिङ भोल्युम थियो र यो क्यान्डल बन्दाखेरि 7.5 लाखको हाराहारीमा ट्रेडिङ भएको छ यो शेयर। त्यही भएर धेरै भन्दा धेरै बायरहरू यो पोइन्टमा मार्केटमा एन्टर भएछन् भनेर हामीले बुझ्छौं, यहाँ होइन। यति कुरा चाहिँ हामीले जहिले पनि दिमागमा राख्नुपर्छ अबाउट प्राइस एन्ड भोल्युम। मैले एउटा कुरा अघि भनेको थिएँ, हामीहरू डेली चार्टमा हुँदाखेरि यो भोल्युम बारले एक दिनको भोल्युम देखाउँछ, एक दिनमा कति नम्बर अफ शेयर्स ट्रान्ज्याक्ट भएको छ यो स्टकको भनेर देखाउँछ। त्यस्तै गरी यदि मैले यो टाइम चेन्ज गरेर सपोज 1 आवरमा गएँ भनेदेखि एउटा क्यान्डलले 1 आवर रिप्रेजेन्ट गर्छ, त्यस्तै यो भोल्युम बारले त्यो 1 घण्टामा चाहिँ कति ट्रान्ज्याक्सन भएको थियो भनेर देखाउँछ है। त्यही भएर हामी जुन टाइम फ्रेममा चार्ट हेरिरहेको छौं त्यही टाइममा चाहिँ कति भोल्युम भयो भनेर यो भोल्युमको बारले देखाउँछ। यो चार्टमा एकचोटि हेर्नुस्, प्राइस यहाँबाट बढेर माथितिर गइरहेको छ र प्राइस इन्क्रिज हुँदाखेरि बिस्तारै भोल्युम पनि इन्क्रिज भइरहेको छ। यसरी प्राइस बढ्दाखेरि भोल्युम पनि बढिरहेको छ मतलब माथिको डाइरेक्सनमा चाहिँ प्रेसर छ, मान्छेहरू चाहिँ यो शेयर बाइ गर्नको लागि इन्ट्रेस्टेड छन् भन्ने बुझिन्छ। र त्यसै गरी फेरि प्राइस तल झर्दाखेरि भोल्युम पनि झरिरहेको छ, प्राइस तल जाँदाखेरि भोल्युम घटिरहेको छ मतलब तलको डाइरेक्सनमा त्यति प्रेसर छैन। शेयरहरू सेल त भइरहेको छ तर धेरै भोल्युममा सेल भइरहेको छैन। यसरी हामीले प्राइस र भोल्युमलाई साइमल्टेनियसली हेरेर मार्केटलाई एनालाइज गर्न सक्छौं। अब एकचोटि यो चार्टमा हेरौं, यो यति दिनहरू जुन छ यो टाइममा हामी देख्न सक्छौं कि भोल्युममा खासै केही इन्क्रिमेन्ट भएको छैन। जब यो क्यान्डल बन्यो त्यो दिनको भोल्युम इन्क्रिज भएको छ पहिलाको लेभल भन्दा, यहाँनिर भोल्युम बढेको छ। र एकचोटि यो भोल्युम देखिसकेपछि अझै धेरै बायरहरू मार्केटमा एन्टर गर्यो। धेरै भोल्युममा बायरहरू आउने बित्तिकै प्राइस माथिको डाइरेक्सनमा बढ्न थाल्यो। भोल्युमले अर्को कुरा के इन्डिकेट गर्छ भनेदेखि जस्तै यो शेयर हाई भोल्युममा ट्रान्ज्याक्सन भइरहेको छ भनेदेखि अभियसली अर्को शेयर जुन यो भन्दा कम भोल्युममा ट्रान्ज्याक्सन भइरहेको छ त्यो भन्दा यो शेयर बढी लिक्विड छ। लिक्विडिटी पर्पसले पनि भोल्युम हाई हुनु हाम्रो लागि राम्रो इन्डिकेसन हो। यसमा धेरै ट्रान्ज्याक्सन भइरहेको छ, यसको भोल्युम बढी छ, यसको लिक्विडिटी बढी छ, त्यसरी बुझ्न सक्छौं हामीले। यो क्यान्डलमा यसको 640,000 छ ट्रेडिङ भोल्युम। सपोज 640,000 नभएर 6,000 मात्र भएको भएदेखि यसको लिक्विडिटी अलिकति क्वेसनेबल हुन्थ्यो, तर हाई भोल्युम छ मतलब हाई लिक्विडिटी छ। अब लास्ट एकचोटि भोल्युमलाई यो चार्टमा हामी हेरौं, जस्तै प्राइस तल गइरहेको थियो हैन, तल गइरहेको बेलामा हामीले यहाँ एउटा ठुलो ग्रीन क्यान्डल देख्यौं। अब जेनरली लेम्यान हिसाबले हेर्दाखेरि त ओहो ठुलो ग्रीन क्यान्डल आएर अब किन्ने बेला हो कि जस्तो लाग्न सक्छ, तर त्यसको भोल्युम हेर्दाखेरि भोल्युम त खासै बढेको जस्तो देखिँदैन यहाँ। त्यसो भए यस्तो सिनमा शेयर किन्ने कि नकिन्ने त?
यसरी भोल्युम बिना ग्रीन क्यान्डल आइरहेको छ भनेदेखि अभियसली हामी अलिकति अलर्ट हुनुपर्छ, अलिकति डराउनु पर्यो यहाँनिर किन्नको लागि, किनभने भोल्युम भएको भए अझ कन्फर्म हुन्थ्यो यो प्राइसको मुभमेन्ट। त्यस्तै गरी केही टाइमसम्म साइड वाइज गयो यो मार्केट होइन, र भोल्युममा पनि खासै केही बढेको थिएन। तर यो ग्रीन क्यान्डल जब आयो त्यो बेलामा भोल्युम अलिकति बढ्यो, जस्तै 42K मा ट्रान्ज्याक्सन भइरहेको यो दिन 180K मा ट्रान्ज्याक्सन हुन थाल्यो, र यो रेन्जको जुन ब्रेकआउट भएको छ यो क्यान्डल बन्दाखेरि त्यो दिनमा पनि हेभिली बायर्सहरू आए मार्केटमा। तर यतिको भरमा पनि ट्रेड लिने त होइन, यसमा अरू कन्फ्लुएन्सेसहरू पनि जोड्नु पर्यो होइन। तर एडिसनल कन्फर्मेसन चाहिँ हामीलाई भोल्युमले दियो के, प्राइस र भोल्युमलाई सँगसँगै हेर्दाखेरि यहाँनिर यो दिन भोल्युम नआएको बेलामा भन्दा अहिले भोल्युम आएको बेलामा अझ बढी कन्फर्मेसन भयो। यसरी चाहिँ हामीले प्राइस भोल्युमलाई एनालाइज गर्न सक्छौँ। ट्रेडिङको हरेक स्टेपमा भोल्युमले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ, र हामीले जुन स्ट्राटेजी बनाउन जाँदैछौँ त्यसमा पनि भोल्युमले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। भोल्युमलाई युज गर्नुको अर्को बेनिफिट के हो भनेदेखि हामी ट्रेन्ड ट्रेडिङ गरिरहेको छौँ अथवा रिभर्सल ट्रेडिङ गरिरहेको छौँ, यो दुवैमा नै भोल्युमले एन्ट्री एक्जिट गर्नको लागि हेल्प गर्छ। मार्केटले जुन एक्सन देखाइरहेको छ, जुन प्याटर्न देखाइरहेको छ त्यो जेन्युन हो कि होइन भनेर हामीले थाहा पाउँछौँ। हाम्रो ट्रेडिङ डिसिजन लिनको लागि धेरै हेल्प हुन्छ त्यसले। र कति मान्छेहरूको ब्रेकआउट प्याटर्नमा ट्रेडिङ गर्ने स्ट्राटेजी हुन सक्छ, त्यो बेलामा पनि भोल्युमले यो रियल ब्रेकआउट हो कि फल्स ब्रेकआउट हो भनेर आइडेन्टिफाई गर्न हेल्प गर्छ। त्यही भएर अघि मैले भनेको जस्तो हाम्रो ट्रेडिङको स्ट्राटेजीको स्टेपमा भोल्युमले एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। म तपाईँहरूलाई फेरि रिमाइन्ड गर्न चाहन्छु, हामीहरू छौँ स्ट्राटेजी मेकिङ सिरिजको डे 4 मा। तपाईँ यदि नयाँ भ्युअर हुनुहुन्छ, तपाईँ स्ट्राटेजी मेकिङ सिरिजको सुरुदेखि नै इन्भल्भ हुनुहुन्थेन भनेदेखि म स्ट्राटेजी मेकिङ सिरिजको डे 1 को भिडियो माथि राख्दैछु लिङ्कमा, तपाईँ त्यहाँ गएर यसलाई हेर्न सक्नुहुन्छ। डे 1 मा हामीले स्ट्राटेजी भनेको के हो, यो किन इम्पोर्टेन्ट छ हाम्रो ट्रेडिङमा भनेर बुझ्यौँ, र डे 2 र 3 मा हामीले सपोर्ट र क्यान्डल स्टिक प्याटर्नको बारेमा बुझ्यौँ, र आज डे 4 मा हामीले भोल्युमको बारेमा सिकि नै हाल्यौँ। यो सबै एउटा चिजहरूलाई हामी युज गरेर स्ट्राटेजी बनाउन सिक्छौँ। त्यसैले हरेक दिनको भिडियो इम्पोर्टेन्ट छ स्ट्राटेजी मेकिङ सिरिजको, र म स्ट्राटेजी बनाउन तपाईँहरूलाई सिकाउँदाखेरि यो सबै चिज युज गर्नेवाला छु। त्यसैले त्यो बेलामा मेरो छुट्यो यस्तो भयो भनेर केही पनि बहाना चल्दैन। त्यही भएर यो 4वटै भिडियोहरू राम्रोसँग डिटेलमा हेरेर स्ट्राटेजी बनाउन सिक्न रेडी भएर बस्नु होला। स्ट्राटेजी मेकिङ सिरिजको 3वटै भिडियो म तल डिस्क्रिप्सनमा पनि राख्दिन्छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ यदि छुटेको छ भनेदेखि। सो अहिलेसम्म सिकेको सबै चिजहरू युज गरेर हामी स्ट्राटेजी बनाउन सिक्न जाँदैछौँ नेक्स्ट भिडियोमा, र तपाईँ सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्टे ट्युन अन द च्यानल। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई। स्ट्राटेजी मेकिङ सिरिजमा नयाँ हुनुहुन्छ र यसलाई सुरुदेखि सिक्न चाहनुहुन्छ भनेदेखि स्क्रिनको लेफ्टतिर मैले डे 1 को भिडियो राखेको छु स्ट्राटेजी मेकिङ सिरिजको, त्यहाँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। र स्क्रिनको राइट साइडमा लास्ट भिडियो राखेको छु डे 3 को, जुनमा हामीले बुलिश क्यान्डल स्टिक प्याटर्नको कुरा गरेका थियौँ। छुट्नु भएको मान्छेहरूले हेर्न सक्नुहुन्छ है।